मर्निङ। आज हामी म र हाम्रो भान्जा पछाडि हामी आज अब प्लानिङ टु गो टु चितलाङ। केबल कार चढेर जान्छौँ होला। लन्च खाएर चाहिँ हामी फर्किने विचारमा छौँ। आज नै त्यो सर्किट कम्प्लिट गर्ने कुरा छ। लेट्स सी वाट इट गोज होइन। आजभन्दा पहिला सुरेश दाई, म, दिनेश, अर्जुन दाईले त वान नाइट स्टे गर्ने गरी हामी चितलाङ त गएको हो पहिला, र आज चाहिँ अलिकति च्यालेन्जिङ छ। त्यस मैले भान्जालाई पार्टनर बोलाएको छु। होपफुली भान्जा विल हेल्प मी अलट। अरू ग्रुपै देखिनँ। सी यू अन द वे। थ्याङ्क यू। भान्जा त अस्ति भिडियोबाट पुगेर आएको नि है कुदाएर। अनि आज हामीलाई गाह्रो हुन्छ होला भान्जा हुँदैन है। भान्जाले मैले सकिनँ भने त भान्जाले साइकल बोकिदिन्छ नि। ठिक छ। रिङ रोडमा अहिले हामी उकालो नहानेको आज पुरै यो नर्मल बाटो जाने। त्यसपछि आज सेलेक्क हुने भयो। जस यो कुरो यही हो, मजा नै यही हो नि त। फेरि साइक्लिङको पार्टी हो, मजा नि यही होइन भान्जा। ओके, नाइकाप आइपुग्यौँ। एकछिन बिगमार्ट छिर्छौँ हामी। पानी, सम चकलेट, सम स्निकर्स किन्नु पर्ला नि होइन भान्जा। पनि लिउँ एउटा कोक होइन, अनि 2 बोतल सम स्निकर बार होइन। यस्तो लानुपर्छ। कोक त सानो ठिकै छ। एउटा अहिलेसम्म चाहिँ वेदर राम्रो छ है। पानी सानी परेको छैन। हामी नैकाप उकालोबाट अब जाँदैछु। हामीलाई पेट्रोल चाहिएन। यसरी अरूलाई जस्तै भान्जाको वेट बढ्यो बिचरा कोकको पानी सानीले गर्दा। अब भान्जा तगडै छ जस, नो वरिस। मनै जाने बाटो माथिको पुरा काम हुँदैछ केटाहरूको। अब चाँडोभन्दा चाँडै टोइलेट छिर्नु पाइने भयो। आइपुग्यौँ चन्द्रगिरी हिल्स। उकालो जाँदैछ। अब भान्जा हामी यहाँ केबल कार चढेर सुलुलुलुमा भान्जा उकालो जानुपर्छ है। म टिकट काटेर आउँछु ल। पक्र त। दुईवटा साइकल पनि छ ल। दुईटा साइकल, दुईटा मान्छे। 1290 छ। Got our tickets. भान्जा लेट्स गो। दुईवटा साइकल कुदाएको फेरि के गर्छ यार मेरो भान्जाले यार। बहिनी कता हो बहिनी? वेटिङमा छ यार। मालगाडी आएको छैन, साइकल आयो। वेटिङमा बसिरहेको छु। गयो मान्छे कि हो मेरो भान्जाको फोटो खिच्नु पऱ्यो। Let's go, man. मजाको देखेको है। है भान्जा गुड। ओ माई गुडनेस। भान्जालाई माथि सर्ट भिजिट। गो गो गो। यसो लाग्यो। भान्जा सिँढी देखेको थिएँ मैले।
Oh, pipe, pipe. Man, it's so loud. It's a track. रमाइलो नै छ यस्तो छ बाटो चाहिँ बाटो जस्तोको त्यस्तो रहेछ पहिला आउँदाखेरि पनि यस्तै थियो अहिले पनि यस्तो रहेछ पहिरोहरू गएको रहेछ अलिअलि केयरफुल रातो माटो चिप्लिन्छ बाटो म पहिला फर्स्ट साइक्लिङ गर्दाखेरि लास्टै नराम्रो लडेछु हाइवेमा झन् क्र्याक स्र्याक चाहिँ के भयो भन्छ स्लो डाउन भन्छ यताबाट यहाँ बाटो छुट्यो यताबाट जानु पर्यो त्यहाँ चाहिँ एउटा अब सक्यो डाउन भन्छ उकालो उकालो मात्रै अब ह्याप्पी भ्याली भन्छ वाच योरसेल्फ चितलाङ आइपुग्यो यो चितलाङ स्नुकर खाजा ब्रेकमा बस्यो भान्जा अस्ति आएर हिटोडा जाने बेलामा यहीँ खाजा खाएको अरे हाम्रो केटाहरूको लागि स्नुकर प्रेमीहरूको लागि स्नुकर पनि रहेछ चितलाङ स्नुकर खेल्न आउने भएको यहाँ चाहिँ स्नुकर केटा चितलाङ आउनुपर्छ स्नुकर खेल्नु फेरि हाम्रो डाइटै भाइले ल्याइदिएको Light, die. खुवाई चाहिँ चिट्टो बनाइसक्यो खाली खुवाई चाहिँ यस्तो हामी लाग्ने तर्खनमा छौँ रेडी टु रोल जो भन्छ बिस्तारी भन्छ नि हिरो हो नि त फेरि सिमसिम पानी बछिटा आयो अफसोस बाटो रहेछ बिजोग छ बाटो एकदम चिप्लो ड्राइभ स्लो लङ रोड अहेड ओइ उकालो टुच्चो उकालो टुच्चो ओह्रालो आम्मा है हरियोमा चढ्दैछ लग उकालो सक्यो होला भन्छ अब डाउन नाइस राम्रो देखेको है हाम्रो फुटबलको लागि यहीँबाट लाने हो क्या ल जाउँ भन्छ गएर त Look at the view. माथि जाने त्यस्तो ठाउँ घुम्न आउनुपर्छ साइकल क्षेत्रमा परेपछि खालि बसेर अल्छी गर्नु भएन अल्छी गर्नु भएन यो चाहिँ बाख्रा डाँडा अरे साथी हो सब्जी खेती यो चाहिँ चितलाङ उपत्यका झार्दाखेरि हेर्नु कस्तो राम्रो भिडियो वर्थ इट चितलाङ वर्थ इट ल कुदा भान्जा जाऊ आउँछ या भान्जा ड्याम त सुकेर कस्तो भएको रहेछ हेर न उ त ड्याम त्यही हो उ त झोलङ्गा पुल क्रस गरेर जानुपर्छ हामी पारी है त झर्ना जाने होइन त भ्याउँछ होला नि है चाहिँ अब हामी झोलङ्गे पुल मोहिनी झर्नको लागि हाम्रो भान्जाले जाने रहर गर्यो म पनि कहिल्यै गएको छैन सो वी आर हेडिङ टु मोहिनी झर्ना झोलङ्गे पुल कहाँबाट जान्छ त है ए तल हो त है
ओइ म लाग्यो ल तुलस झोलुङ्गे पुल पछिबाट चाहिँ एक लट चाहिँ सानो सिँढी उकालेपछि यो बाटो भेट्दा रहेछ तल्लो बाटो जाँदा पनि हुँदो रहेछ हामी तर तल्लो बाटोमा चाहिँ ओभर बेसी सिँढी क्यारी छ ठाडो उकालो छ दाइ भनेर एउटा हाम्रो लोकल भाइलाई भेटेको थिएँ सो हामी चाहिँ लामो बाटो कुदाउने भन्ने तर्खरमा अप जाँदैछौँ है साथीभाइ ड्याम त हेर न एम्टी यो ड्याम भनेको पानी पुरा भरिन्छ खाली छ ड्याम त अहिले हामी झर्दाखेरि पर्खाबाट सिरेछ यो अपहिल राम्रै छ उफ अल गुड वाउ फेरि आयो उकालो मनी झर्नामा गएर नुहाइदिने होला नि भन्छ होइन च्याट्ट लाएर नुहाएर रिकभरी भएर अनि जाने रिकभरी हुन्छ घोडामा चिसो पानी हाल्नुपर्छ हुन्छ ओके ओके ल हामी मोहिनी कुले खाने मोहिनी झर्न भिर खर्ख दामन पुग्दो रहेछ बाटो उकालो बाटो आमा खुट्टा कम त छ त उकालो होइन हेर त साथी भयो राम्रै हानेको नि दामी पैसा झर्ने त्यो जाउँ है त ल अलिकति डाउन रहेछ कस्तो पम्चर भएको जस्तो लाग्यो क्या ल पानी पर्दो रहेछ ऊ पारीतिर पानीले भेट्यो मोहिनी झर्ना कति टाढो छ यहाँबाट हो अझै टाढो छ ए हस् हस् पानी पर्यो मोहिनी झर्न जाने बाटो कुन हो आहा ल है बन्द राम्रो बन्द रहेछ काउली सरी हामी खोला आइपुग्यो त कहाँ हो भिज्यो जुत्ता तिम्रो भिज्यो मोबाइल छ भिजेर ओह्रालो झर्नु मजा उकालो चढ्नु गाह्रो नमस्कार दाइ सिमसिम पानी पर्दैछ एकछिनमा पर्दा रहेछ एकछिनमा रोकिँदो रहेछ पानी झर्ना कहाँ छ झर्ना अझै आइपुग्यो मोहिनी झर्ना भन्छ यता कुन खाना मासु खाना जे भए पनि Look at that! मोहिनी झर्ना यो झर्नाको सामने बियर जाति भयो एकदम मामाहरू पनि आउनु पर्यो हिँड्नु पर्यो अब आउनु पर्यो होइन राम्रो छ चिल हुन्छ चिल हुन्छ अरे साथीभाइ स्टेप बाई स्टेप I'm excited. एकदम लुगा सुगा खोलिसक्यो अहिले भान्जा तपाईँले गाई गाड्न पुरै खेलेको नि त सुनेको होइन भान्जा खाना चाहिँ भन्यो नि होइन बिर्स्यौँ हामीले भनिसक्यौँ ओके च्याट्ट लाएर नुहाएर खानासाना खाएर चलिहाल्ने हो एकैचोटि हामी चोलीमा भेट्छौँ आई लाइक इट तर हामी 12:30 मा त चितलाङ कटिसक्यो तिमीहरू Beautiful place. Jharna is the best. Go east and west. Nice. Nice. मजा भयो एकदम आवाज
हावाले हान्दा चिसो हावाले चिसो म चाहिँ पानी खेलिनँ केटा हो भान्जाले उपद्रो गर्दैछु टाउको ठोक्किन्छ त्यहाँ मजा भयो खाना यस्तो छ यहाँको त सबै अर्ग्यानिक छ खानाहरू हो र एकदम दाली साग साग पनि अर्ग्यानिक हो काउलीहरू होला यहीँ फलेको होला है साग मिठो लाग्यो मलाई पनि के छ हौ बारी बारे नै छ रे भान्जाले भने यस्तो सोरसार हुन्छ है खानाहरू चाहिँ फेरि साइकल कुदाएर आएपछि यस्तो सोरसार हुन्छ तर जिउ भने हुँदैन त्यहाँ हेर फेरि जिउ चाहिँ हुँदैन है फेरि जिउ चाहिँ हुँदैन खाना चाहिँ ओभरै हुन्छ फेरि ल लाग्यो अब खाना खाएर हामी पनि अब अरूको सरर बाइकमा जान्छ हाम्रो घर उकालो तान्नुपर्ने भयो फेरि खाना पनि खाइयो मौनीजना पनि हेरियो अब उकालो उकालो चाहिँ यस्तो छ बाटोमा कौडी भेटियो टन्नै छ सुकाएको अरे ओके so fresh pull nice one माथि त होइन होला ओइ चल्नु चिप्ल्यौ गाडी आउँदैछ जाऊ ओइ यो त्यो खोला भान्जा त्यो खोला बगेको उहाँ ड्याम थुनिदिएपछि सबै पोखरी भयो क्या यता देख्यो नाइस प्लेस है ओके हो नि झर्ना त्यो घर देखि अलिकति छ अझै छ अझै 2-3वटा राउन्ड छ तिमीहरूको 15 मिनट जति लाग्छ कि हिँड्दै गयो भने पुगिहाल्छ पुग्नु आँट्यो अब गाडी बाइक जान्छ त तिम्रो केमा आएको है ल ल ओइ बाटोमा के गर्दैछस् तिनीहरू निकै हिँडेछ है तलतिर गएको त तलतिर त फर्बिङ जाने बाटोको पुल त बनाउँदै रहेछ त्यही भएर ड्याममा आउनुपर्ने भयो ड्याम क्लाइम हुँदैछ हामी ड्यामको माथिल्लो बाटो आयौँ ड्यामबाट ड्याममा भिडियो नट अलाउड अब लेट्स फाइन्ड द रोड टु होम क्वाइट सुनसान जङ्गल भान्जाको पनि बोली हरायो मेरो पनि हरायो 4 बज्यो हामी ड्यामतिर नै छौँ मोस्ट प्रोबब्ली 6-6:30 बजीतिर घर पुगिन्छ कि भन्ने ठुलो आश छ भान्जा स्यालक्क म पनि स्यालक्क भान्जा बोल्नु छोड्यो भान्जा बोल्नु छोड्यो भात बेसी खायो क्या हो पानीमा पानी कलङ्की भन्ने ठाउँमा आइपुग्यो खतरा थाक्यो अरे होइन भन्छ खतरा थाक्यो अरे चलक्क भएर छ अब हामी काठमाडौँतिर लाग्यौँ है
भन्छ स्पिड होइन ल विचार गरेर ल आफ्नो साइडमा मात्रै कुदाउनु ल गाडी सोतेर आउँछ क्या झरना डाँडा भन्ने ठाउँ आइपुग्यो के रहेछ झरना यहाँ रहेछ भन्छ झर्रा साफ सफाई कार्यक्रम मान्छ बस्ने कि जाने हो भन नि तिमी अब त उकालो जाने बेला भयो रमाइलो बजार छ बस्ने यो पछाडिको होटेल अर्जुन दालाई पनि याद होला सुरज दालाई पनि याद होला दिनेश दालाई पनि याद होला हामी चिया खाएको ठाउँ क्या यो यस्तो भएछ अखबार टोक्ने खर्चाले ल्याउँदैछु भाइले किन्दैछ अब लगभग 5 बज्न आँट्यो बाटो हो हामी आइपुग्छौँ होला अब 1 घन्टापछि घर टेक केयर म्यान हामी यो नयाँ बाटो चन्द्रगिरीको भन्ज्याङ आइपुग्छ के भन्छ त्यसलाई भन्छ अरे भाइ है पखेल अरे यो ठाउँको नाम पिच भइसकेको छ त्यो बाटो त काठमाडौँ पठाउनु लागेको ए ल ल हामी माथि चन्द्रगिरीबाट आएको माथि त झन् ठुल्ठुलो पर्दै आयो त पानी पर्यो के फर्किने अब जाउँला सक्ने बेलामा पो त पानी लाने है खेती चाहिँ बबाले हुने नि आज कौली खेती आमा के लगाउने हुने होला नि भन्दाखेरि त्यहाँसम्म मात्रै रहेछ पिच पनि 6:20 भइसक्यो के अरे के अरे भारी भइरहने नभए पुरा चोरेर लिएर जानुपर्ने भन्ज्याङ आएछ 7 बजे भान्छ चस्मा पुस्छु बत्ती हाल्छु 8 बजीतिर पुग्छ कि चोली ल अब म नाइस तेरिको थाक्यो ल रात पनि पर्यो अब चोलीमा गएर भेटौँ ल है गुड नाइट हामी काठमाडौँ छिर्यौँ ल